मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। राष्ट्रपति भण्डारी प्रधानमन्त्री ओलीको कार्यकर्ता बनेको देउवाको आरोप। गठबन्धनलाई धोका नदिने नेपालको प्रतिबद्धता। वायु सेवा निगमको लागि मलेसियामा होटल छनौट गर्दा भएको अनियमितताबारे छानबिन सुरु। कानुन मिचेर टेन्डर स्वीकृति गरेको खुलासा। सर्लाहीको ईश्वरपुरमा वडाध्यक्षको हत्या। पोखरी निर्माणको क्रममा विवाद हुँदा डोजरको बकेटले हिर्काएर मारेको खुलासा। खेतमा पानी लगाउने विषयलाई लिएर रौतहटको मौलापुरमा झडप। 15 जना घाइते, 2 को अवस्था गम्भीर। सरकारले तोकेको अस्पतालमा पनि कोरोना संक्रमितको उपचार निशुल्क भएन। विराट मेडिकल कलेजद्वारा मनोमानी शुल्क असुली। पेडमै सबै कुरा हुन्छ भन्नुभयो। नेपालमा थप 2016 जनामा देखियो कोरोना। 30 जनाको मृत्यु, 4914 जना निको भए। र युरोकपको नकआउट चरणका खेलहरू आजबाट। आज राति वेल्स र डेनमार्क तथा इटाली र अस्ट्रिया भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। विपक्षी गठबन्धनका नेताहरूको भनाई सम्बन्धी प्रसङ्गबाट। विपक्षी गठबन्धनका नेताहरूले एकअर्कालाई धोका नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार पत्रकारसँग अन्तर्क्रियामा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले वरिष्ठ नेता माधव नेपालले गठबन्धनलाई अझै सशक्त बनाउने बताएका हुन्। अन्तर्क्रियामा नेपाली कङ्ग्रेसका सभापति देउवाले माधव नेपाल लडाकु मित्र भएको भन्दै उनीबाट कुनै धोका नहुने पनि बताए। आफूलाई प्रधानमन्त्रीमा नियुक्त नगरेकोमा राष्ट्रपतिको चर्को आलोचना गर्दै देउवाले राष्ट्रपति भण्डारी भन्दा प्रधानमन्त्री ओलीको कार्यकर्ता भएको आरोप लगाए। कुनै पनि मान्य सदस्यले बहुमत प्राप्त गर्ने आधार प्रस्तुत गरेन। आधार व्यक्ति हो, मान्य संसद हो, त्यो स्पष्ट छ। कुनै संसदले बहुमत प्राप्त गर्न सक्ने अब आधार प्रस्तुत गरेमा आधार भनेको विदुषी नै छ। भ्याउनु तयार थियो, मान्छे भ्याउनु तयार गरेमा राष्ट्रपतिले अनुरोध गर्ने हो। आफूलाई 149 सांसदले प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गरे पनि राष्ट्रपतिले रातारात संसद विघटन गरेको भन्दै आपत्ति जनाएका देउवाले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने र आफूलाई प्रधानमन्त्री बनाउन आदेश हुने विश्वास व्यक्त गरे। त्यो स्पष्ट संविधानमा लेखिया कुरा। संविधानै मिच्ने मान्छेले अहिले के प्रजातन्त्र आउँछ, के संविधानको रक्षा गर्छ, के संविधान बचाउँछ। र संविधानको यसका लागि संविधानको अन्तिम व्याख्याकार त अदालत, त्यसका अदालतमा जानुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरूको लडाईँ प्रधानमन्त्रीको लागि नभएर संविधान र लोकतन्त्रको रक्षाको लागि भएको बताए। संविधान र लोकतन्त्र रक्षाको लागि बनेको गठबन्धन लामो समय अघि बढ्ने उनको दाबी छ। गम्भीर रूपले नै छलफल गरिराखेकै छौँ। यो देशलाई के गरी बचाउने, लोकतन्त्र के गरी बचाउने, संविधान कसरी बचाउने, जनताको सामाजिक न्याय र समृद्धिको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने भन्नेमै छ। म चाहिँ
के भन्न चाहन्छु भने मैले निर्वाचनको बेलामा घोषणापत्र तयार पारेर जनतालाई यसरी यसरी विकास दिने, भ्रष्टाचार रोक्ने भनेर जे प्रतिज्ञा गरेका थिए र अब बाँकी जीवन म चाहिँ विकास र समृद्धिमै लगाउँछु। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले आफूहरूले सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता नलिने बताए। नेता नेपालले प्रधानमन्त्रीको प्रस्ताव आए पनि आफूले गठबन्धनलाई धोका नदिने स्पष्ट पारे। माधव नेपाल धोका दिने मान्छे होइन, तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने प्रश्न बच्चै हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा चाहिँ गरिएको त्यहाँ पछाडि हट्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने चाहिँ। आफूहरू एमालेको विद्रोही पक्ष भएको भन्दै नेता नेपालले अहिलेको लडाईँ केपी ओली प्रवृत्तिको विरुद्ध भएको पनि स्पष्ट पारे। यस्तै जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले प्रधानमन्त्री ओलीले गत जेठ 6 गते मार्ग प्रशस्त नभई मार्ग अवरुद्ध गरेको आरोप लगाए। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी ओली राजा फर्काउने र संघीयता समाप्त पार्ने खेलमा लागेको आरोप लगाएका छन्। सप्तरीको राजविराजमा आयोजना गरिएको कार्यक्रममा अध्यक्ष यादवले विदेशी शक्तिको आडमा 2047 सालको संविधान बिउताउने ओलीको सपना पूरा नहुने बताए। ओलीले संघीयता र लोकतन्त्र मास्ने दुस्साहस गरे मुलुकमा आन्दोलनको आँधीबिहरी ल्याउने यादवले चेतावनी दिए। सकेको छ र नेपाली जनताहरू लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरिसकेको हुनाले त्यस दिशातर्फ जान सक्छ भन्ने मलाई लाग्दैन, तर कसैले प्रयास चाहिँ थालेको छ। खै कुनै पनि माग मधेसको मुद्दालाई त छोएको पनि छैन, अनि सबै माग मधेसका पुरा गराएर हामी सरकारमा गयौँ भन्नेले के जवाब दिने? कहीँ के रहेछ त्यो धोका रहेछ। अध्यक्ष यादवले गजेन्द्र नारायण सिंह अस्पताल राजविराजलाई स्वास्थ्य सामग्री समेत हस्तान्तरण गरेका थिए। गृह तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभाले वैकल्पिक सरकार बनाउन नसक्ने अवस्था आएपछि नयाँ जनादेशमा जानको लागि बाध्य भएको बताएका छन्। शनिबार कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना कार्यालयको बुटोलमा उद्घाटन गर्दै पौडेलले राजनीतिक स्थिरता र देशलाई निकास दिन सरकारलाई ताजा जनादेशमा जानुपर्ने बाध्यता सिर्जना भएको बताएका हुन्। पौडेलले अनेकौं समस्याका बीच पनि सरकारले विकासका कामलाई प्राथमिकता दिएको पनि बताए। नेपालले विकासका क्षेत्रमा नयाँ मानकहरू नयाँ उदाहरणहरू प्रस्तुत गर्दै अगाडि बढिरहेको छ। प्रतिनिधि सभाले राजनीतिक स्थायित्वलाई सुनिश्चित गर्दै विकास निर्माणको अभियानलाई तीव्रता दिन नसक्ने मात्रै होइन, संविधान सभाले वैकल्पिक सरकार दिन समेत नसकेको अवस्थामा वास्तवमा ताजा जनादेशमा जानुपर्ने एउटा बाध्यकारी परिस्थिति सिर्जना भएको छ। कालीगण्डकी नदीको रामदी पुलदेखि 2.3 किलोमिटर तल रहेको रम्बा गाउँपालिका 3बाट 27 किलोमिटर सुरुङ हुँदै पाल्पाको तिनाउ 3 दोभानमा पानी पुर्याउने योजना छ। सुरुङ मार्फत 82 घनमिटर प्रति लिटर पानी ल्याएपछि दोभान ड्याम निर्माण गरी 54 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। दोभानबाट 7 किलोमिटर सुरुङ हुँदै रूपन्देहीको बुटोल उपमहानगर 13 वेलबासमा पानी पुर्याएर 72 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। रौतहटको मौलापुरमा खेतमा पानी लगाउने विषयलाई लिएर दुई पक्ष बीच झडप हुँदा 15 जना घाइते भएका छन्। घाइतेमध्ये 55 वर्षीय नैना देवी र 35 वर्षीय अन्जु देवीको अवस्था गम्भीर रहेको बताइएको छ। घाइतेहरूको मौलापुरमै रहेको क्लिनिकमा उपचार भइरहेको छ। मौलापुर नगरपालिका 1 स्थित मर्यादपुरमा मुलाबी शाहले हृदय यादवको खेतमा पानी लगाइदिएपछि विवाद हुँदा झडप भएको जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी सिद्धि विक्रम शाहले जानकारी दिए। एसपी शाहका अनुसार शाह पक्षका 8 जना, यादव पक्षका 7 जना घाइते भएका छन्। घाइतेहरू खतरा मुक्त रहेको पनि एसपी शाहले जानकारी दिए। झडपका कारण मर्यादपुर केही समय तनावग्रस्त बनेको थियो। घटनास्थलमा अहिले थप सुरक्षाकर्मी परिचालन गरिएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सूर्य कुमार श्रेष्ठको हत्या
सोही ओडाका ठेकेदार प्रेमराज दाहालको संलग्नतामा रहेको आरोप लगाइएको छ। मृतकका छोरा सुमन श्रेष्ठले हिजो राति खाजा खान घरबाट फोन गरेर बोलाएर निर्घात कुटपिट गरी जेसीबीले किचेर बुबाको हत्या गरेको आरोप लगाएका हुन्। उनले घटनाको निष्पक्ष अनुसन्धान हुनुपर्ने र ठेकेदारलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरेका छन्। उनले तपाईको बोलाएर त्यो हिसाबमा तपाईको मिलेर तपाईको एउटा सामूहिक उनीहरूले हत्या गरेको तपाईको जेसीबीले के किचेर हो कि के हो? जेसीबी पनि तपाईको जेसीबी पनि किचेको तपाईको छ। हजुर तपाईको मान्छेलाई तपाईको मारेर पनि जेसीबीले किचेको पनि हुन सक्छ तपाईको। घटनाबारे सूचना पाए लगतै सर्लाहीका प्रहरी निरीक्षक कृष्ण गिरीले सूक्ष्म अनुसन्धान गरिरहेको बताएका छन्। घटनामा संलग्न ठेकेदार तथा जेसीबी धनी प्रेमराज दाहालसहित चालक रबिन भन्ने हर्क बहादुर तामाङलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको गिरीले जानकारी दिए। त्यहाँबाट जुन होटलमा खाएर खोजेको त्यहाँबाट प्राप्त इन्फर्मेसन अनुसार उहाँहरू बाटोमा आउँदै हुन्थ्यो। बाटोमा आउने क्रममा विवाद हो। झगडाको विवादको दुई पक्षले चाहिँ यसलाई धम्साधम्सीको रूपमा आइसके पछाडि चालक चाहिँ 81 इस्काभेटरमा चाहिँ चढ्यो र स्टार्ट गरेर इमर्जेन्सी चाहिँ उसले इस्काभेटरको टाउको हुन्छ नि बर्डले चाहिँ उसलाई चाहिँ प्रहार गर्यो र त्यो प्रहार गरे पछाडि घाइते हुन्छ। तत्काल चाहिँ उहाँ अचेत अवस्थामा हुनुहुन्छ भन्ने खबर प्राप्त गरेर हाम्रो टोली पुग्यो। त्यो घटनामा संलग्न देखिएका तत्कालीन अवस्थाका त्यहाँको इस्काभेटर जसले त्यो जेसीबी ठिक्कामा चलेर आएको थियो उहाँ ठेकेदार तुरुन्तै हाम्रो नियन्त्रणमा हामीले। श्रेष्ठका आफन्तका अनुसार ईश्वरपुर नगरपालिकाका मेयर मनोज देवकोटा र ठेकेदार प्रेमराज दाहालसँग विगत केही दिनदेखि श्रेष्ठको पटक पटक विवाद हुँदै आएको थियो। पछिल्लो रिसिबीको कारण मेयर देवकोटाको इसारामा वडा अध्यक्ष श्रेष्ठको हत्या भएको मृतकका भाइ ओम प्रकाश श्रेष्ठले आरोप लगाएका छन्। हाल मृतक श्रेष्ठको शवलाई पोस्टमार्टम गरी दाह संस्कारको लागि आफन्तलाई जिम्मा लगाउने काम भइरहेको प्रहरीले जनाएको छ। ईश्वरपुर नगरपालिकाका मेयर मनोज देवकोटासँग घटनाबारे जानकारी लिन खोज्दा सम्पर्क हुन नसकेको बताइएको छ। विभिन्न घोटाला हुँदै आएको नेपाल वायु सेवा निगममा फेरि अर्को घोटाला सार्वजनिक भएको छ। चालक दलका सदस्यलाई आवास व्यवस्थापन गर्न मलेसियामा होटल छनौट गर्ने क्रममा भएको अनियमितता 2 वर्षसम्म पनि गुपचुप रह्यो। नेपाल वायु सेवा निगमका अपरेसन विभागका तत्कालीन प्रमुख क्याप्टेन सुभाष रिजाल, निगमका कन्ट्री म्यानेजर सुदीप महर्जन र एयरपोर्ट म्यानेजर सुरेश हमाल लगायतले चालक दलका सदस्य राख्न 2 वर्ष अघि मलेसियाको सेरी पेसिफिक होटल छनौट गर्दा अनियमितता गरेको पाइएको छ। अनियमितता भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। आयोगले छानबिनका लागि निगमलाई पत्र पठाए पनि यति लामो समयसम्म कुनै सुनुवाई नै भएन। होटल छनौट गर्दा नियम कानुन र विधि पद्धति मिचेर टेन्डर प्रक्रिया स्वीकृत गरेको पाइएपछि ठुलै आर्थिक चलखेल र हिनामिना भएको आशंका गरिएको थियो। छानबिनका क्रममा ढिलाइ भएपछि चौतर्फी आलोचना समेत भएको छ। निगमका अपरेसन विभागका प्रमुख रिजालकै योजना अनुसार विभागले आफ्ना चालक सदस्य राख्न 1 अगस्त 2017 मा होटलसँग सम्झौता गरेको थियो। सम्झौता गर्नुअघि अपनाइने टेन्डर प्रक्रियामा समेत मिलेमतो भएको पाइएको छ। टेन्डर निकालेर होटल छनौट भएपछि मात्रै रिक्वेस्ट फर प्रपोजल गरिएको पाइएपछि अनियमितता भएको तथ्य बाहिरिएको थियो। जबकि हरेक सम्झौता र टेन्डर गर्नुअघि नै नियमअनुसार रिक्वेस्ट फर प्रपोजल गर्नुपर्छ। अपरेसन विभागले होटलको टेन्डर गरिसकेपछि टेन्डर छनौट प्रक्रिया पूरा गर्नु अघि अपनाइने मूल्याङ्कन प्रक्रियामा समेत बदनियतपूर्वक रूपमा मूल्याङ्कन गरेको पाइएको छ। निगमको अपरेसन विभागले होटल छनौट प्रक्रियामा अनियमितता गरेको भन्दै छानबिनको माग सहित अख्तियार र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा उजुरी समेत परेको थियो। अख्तियारमा उजुरी परे पनि अख्तियारले भने छानबिन प्रक्रियालाई खासै अगाडि बढाउन सकेन। यसबारे हामीले अख्तियारका अधिकारीसँग जिज्ञासा राख्दा जवाफ दिन मानेनन्। उता निगमले भने अख्तियारले मागेको राय करिब 2 वर्षपछि बल्ल पठाएको छ। निगमले आन्तरिक छानबिन गर्दा होटल सम्झौतामा कमजोरी भएको स्वीकार गरेको छ। तर सम्पूर्ण कारबाही प्रक्रिया भने अख्तियारको छानबिनको आधारमा हुने
निगमको भनाइ छ। हामीले पनि आन्तरिक रूपमा हेर्यौँ के भएको रहेछ भन्ने कुरा। त्यहाँ केही प्रक्रियागत त्रुटिहरू भएको हामीले आन्तरिक छानबिन गरेर पनि पत्ता लगाएका छौँ। तर यो अब सम्मानित आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष विचाराधीन रहेको र आयोगले यसका इभिडेन्सहरू सबुत प्रमाणहरू जम्मा गरिरहेको अवस्था र खोज अनुसन्धान भइरहेको अवस्था भएकोले हामीले हाम्रो सम्पूर्ण जवाफ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई फर्काइसकेपछि उहाँहरूले चाहिँ त्यसमाथि अहिले छानबिन गरिरहनु भएको छ। नियम विपरीत सम्झौता गरी होटल खर्च बापत 3 करोड 52 लाख र यातायात खर्च 1 करोड 13 लाख गरी कुल 4 करोड 66 लाख रुपियाँ आर्थिक अनियमितता गरेको आशंका गरिएको छ। निगम र सेरी पेसिफिक होटल बीच भएको सम्झौता अवधि 1 अगस्त 2017 देखि 2 वर्षसम्म रहेको भनी उल्लेख गरिएकोमा होटलको तर्फबाट 31 जुलाई 2017 मा हस्ताक्षर भएको र निगमको तर्फबाट 11 सेप्टेम्बर 2018 मा हस्ताक्षर हुनुले पनि थप आशंका जन्माएको छ। यति मात्र होइन, निगमको तर्फबाट सम्झौतामा साक्षीको हस्ताक्षर समेत भएको पाइँदैन। क्यामेरा पर्सन प्रभात थापाको साथमा शीतल रिजाल, काठमाडौँ। अब बाँकी खबर। नेपालमा थप 2016 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर 4704 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 1174, 4806 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 842 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,63,857 पुगेको छ। त्यस्तै कोरोनाबाट पछिल्लो 24 घण्टामा थप 30 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाबाट 8,975 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 4,914 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 5,81,327 पुगेको छ। हाल देशभर 42,024 सक्रिय संक्रमित छन्। हालसम्म संक्रमण पहिचानको लागि 33,17,039 वटा नमुना PCR र 1,71,113 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 249 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 181, ललितपुरमा 43, भक्तपुरमा 25 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी र निजी तथा मेडिकल कलेज समेत गरी 83 वटा स्वास्थ्य संस्थामा कोरोना संक्रमितको निःशुल्क उपचार हुने व्यवस्था गरेको छ। तर सम्झौता गरिएका अस्पताल मध्ये विराटनगर स्थित विराट मेडिकल कलेज टिचिङ अस्पतालले कोरोना संक्रमितको उपचार गरे बापत शुल्क लिएको छ। कोरोनाको लक्षण देखिएका रामजी मेहतालाई छोरा नितेशले वैशाख 28 गते राति करिब 10:30 बजे विराट मेडिकल कलेजको आकस्मिक सेवा विभागमा भर्ना गरे। रामजीको कोरोना परीक्षणका क्रममा कोरोना पोजिटिभ देखियो। अवस्था गम्भीर रहेको भन्दै अस्पतालले उनलाई आइसियुमा भर्ना गर्यो। 10 दिनपछि भेन्टिलेटरमा सारियो र भेन्टिलेटरमा सारिएकै दिन उनको मृत्यु भयो। यस अवधिमा नितेशले पटक पटक गरी उपचार खर्च बापत 4 लाख भन्दा बढी विराट मेडिकल कलेजलाई बुझाउनु पर्यो। सरकारले तोकेको अस्पतालमा कोरोना संक्रमितको उपचार निशुल्क भने पनि आफूले यति धेरै रकम तिर्नु परेको नितेशको गुनासो छ। बिमा कार्डमा सुरु दिन चाहिँ इमर्जेन्सीमा उपचार भयो, तर PCR रिपोर्ट पोजिटिभ आइसकेपछि होइन अब केही पनि काम गर्दैन, अब तपाईँहरूलाई पैसा नै तिर्नुपर्छ र पेडमै सबै कुरा हुन्छ भन्नुभयो। र त्यसपछि अब हामीलाई कुनै उपाय नलागेर अब त्यत्रो गुहार्दा पनि होइन पैसा उपचार हुन्छ भन्छ पनि सबैजनाले त्यहाँ पैसा तिरेरै उपचार गराइरहेको थिए। अब थाहा हुँदा पनि हामीले तिर्यौँ। कोरोना संक्रमित बिरामीको उपचार गरे बापत शुल्क लिन नपाउने सम्झौता विराट मेडिकल कलेजले सरकारसँग गरेको छ। निशुल्क उपचार बापतको खर्च उसलाई सरकारले उपलब्ध गराउने सम्झौतामा उल्लेख छ। तर विराट मेडिकल कलेजले बिलमा शय्या, अक्सिजन, भेन्टिलेटर लगायतका औषधि र सेवाको खर्च समेत जोडेको देखिन्छ। यता अस्पताल भने सम्झौता अनुरूप नै शुल्क लिएको दावी गरेको छ।
हामीले चाहिँ त्यो चाहिँ माइनस गरेर मात्रै गरेका छौँ होइन। अब त्यो चाहिँ अनुसार सम्झौता अनुसार नै गरे हो। स्वास्थ्य मन्त्रालयका अनुसार सरकारी तथा मन्त्रालयले सम्झौता गरेका निजी अस्पतालमा कोरोना संक्रमितको निशुल्क उपचारको व्यवस्था गरेको छ। सम्झौता गरिएका अस्पतालले शुल्क लिएको अवस्थामा नियम अनुसार कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। सम्बन्धित प्रदेशको सम्बन्धित निकायहरूमा प्रदेश सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालयहरूमा वा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सप्रमाण उजुरी गर्न सक्नुहुन्छ। त्यस्तो भएको खण्डमा हामीले सम्बन्धित अस्पतालहरूसँग पनि बुझेर सत्य तथ्य के भएको हो त्यसै अनुसार आवश्यक प्रबन्धको व्यवस्था गर्नलाई समन्वय गर्छौँ। नियमअनुसार कारबाही गर्नुपर्ने व्यवस्था हो भने पनि त्यसअनुसार सम्बन्धित निकायलाई हामीले लेखी पठाउँछौँ। नेपाल सरकारले निजी अस्पताल तथा मेडिकल कलेज समेत गरी 83 वटा अस्पतालमा कोभिड युनिट सञ्चालन गर्ने गरी सम्झौता गरेको छ। सम्झौता अनुसार अस्पतालमा कुन सेवा बापत शुल्क लिने, कुन सेवा निशुल्क भनेर प्रष्टसँग लेखिएको छ। तर सम्झौता गरिएका मध्ये कतिपय अस्पतालले आफू खुसी शुल्क लिने गरेको पाइएको छ। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नेपालमा कोरोना संक्रमणको दोस्रो लहरमा सबैभन्दा बढी अभाव देखियो अक्सिजनको। कोरोनाको जोखिम कायमै रहेकाले आगामी दिनमा अक्सिजनको अभाव हुन नदिनको लागि व्यवसायीले विभिन्न अस्पताललाई 6वटा अक्सिजन प्लान्ट सहयोग गरेको छ। कोरोना संक्रमणले नेपालमा झन्डै 9000 जनाको ज्यान गइसकेको छ, जसमध्ये झन्डै 5500 जनाको मृत्यु दोस्रो लहरको क्रममा भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यसरी मृत्यु हुनेमा अक्सिजन अभाव सबैभन्दा मुख्य कारण भएको देखियो। कोरोनाको जोखिम कायमै रहेको र तेस्रो लहर पनि आउन सक्ने विज्ञहरूले चेतावनी दिइरहेको बेला सरकार र निजी क्षेत्र लागिरहेको देखिन्छ। यसै क्रममा व्यवसायीहरूको संस्था राष्ट्रिय व्यवसायिक पहल र आइएमई फाउन्डेसनले विभिन्न अस्पताललाई 6वटा अक्सिजन प्लान्ट उपलब्ध गराएको छ। अर्थात् जियोलाइट भन्ने एउटा मेटेरियल हामीले युज गरेका हुन्छौँ र त्यो मोलिकुलर सी जियोलाइटले चाहिँ हजुरको एयरमा भएको नाइट्रोजन र अरू ग्यासहरूलाई एब्जर्ब गर्छ र अक्सिजनलाई मात्रै हजुरको पास गर्न दिन्छ र ओभरअल एयरबाट हामीले 95% सम्म चाहिँ अक्सिजन फिल्टर गरेर यो सिस्टमबाट बिरामीका लागि क्रिएट गर्न सक्छौँ। युरोपेली प्रविधिको यी अक्सिजन प्लान्टले प्रति मिनेट 600 लिटर अक्सिजन उत्पादन गर्न सक्ने बताइएको छ। टर्कीबाट आयात गरिएको 6वटा अक्सिजन प्लान्टको मूल्य 7.5 करोडको हाराहारमा रहेको छ। सहयोग गरिएका 6वटा अक्सिजन प्लान्टबाट एकै समयमा करिब 1200 बिरामीले लाभ लिन सक्ने बताइएको छ। राष्ट्रिय पेशा पहलले पहिलोचोटि ठुलो अक्सिजन प्लान्ट के अरे फ्लाइट मगाएर 6वटा हस्पिटललाई हामीले दिनु सक्नु भनेको चाहिँ 6वटा हस्पिटलको 200 जना बिरामी भनेको 1200 जना बिरामीले प्रत्यक्ष लाभ यसले पाउन सक्छ र दीर्घकालीन रूपमा हस्पिटललाई अब चाहिँ अक्सिजनको अभाव हुन दिँदैन। शनिबार एक कार्यक्रमको आयोजना गरी आयात गरिएको अक्सिजन प्लान्ट शुक्रराज सरुवा रोग अस्पताल, कृतिपुर अस्पताल र जनमैत्री अस्पताललाई हस्तान्तरण गरिएको छ। व्यवसायीको पहलमा गरिएको यो सहयोगले सर्वसाधारणलाई सुविधा पुग्ने अपेक्षा गरिएको छ। आउने दिनमा चाहिँ भन्नाले जुन एउटा हस्पिटलहरूमा जुन एउटा चाहिँ स्वास्थ्य पूर्वाधारहरू कमीको कारणबाट जुन धेरै व्यक्तिहरूको ज्यान पनि गुमाउनु पर्यो कोभिड-19 को चाहिँ कारणबाट यसले यो प्लान्ट हस्तान्तरणले चाहिँ केही हदसम्म चाहिँ वास्तवमा यसलाई चाहिँ सपोर्ट गर्नेछ भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास चाहिँ छ। बाँकी रहेका अन्य 3वटा अक्सिजन प्लान्ट धुलीखेल अस्पताल, हेटौडा अस्पताल र एउटा प्लान्ट पूर्वका मध्ये कुनै एक अस्पताललाई हस्तान्तरण गरिने योजना रहेको छ। क्यामेरामा विनय तामाङका साथ शीतल रिजालको रिपोर्ट। मनसुनी वायु सक्रिय रहेकाले मुलुकका विभिन्न क्षेत्रमा वर्षा भएको छ। प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा मौसम पूर्ण बदली भई ठाउँ ठाउँमा पानी परेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वर्षाको कारण जमिन गलेको, विगतमा बाढी पहिरो भूकम्पले क्षति पुर्याएको क्षेत्रमा बढी असर गर्न सक्ने हुँदा सावधानी अपनाउनको लागि अनुरोध गरेको छ। पानी रोकिँदै र पर्दै गरेकाले ठूलो समस्या ननिम्तिने पनि
केही ठाउँमा भने भारी वर्षाले असर गर्न सक्ने हुँदा सावधानी अपनाउन आवश्यक रहेको प्राधिकरणको भनाइ छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेको छ। शुक्रबारदेखि जारी वर्षाको कारण काठमाडौँका नदी तथा खोलामा पानीको सतह बढेको छ। वर्षासँगै भक्तपुरको हनुमन्ते खोला, मनहरा र हनुमन्ते मिसिएर बग्ने खोलामा पानीको सतह बढेपछि नजिकका बस्ती जोखिममा परेका छन्। त्यसैगरी काठमाडौँको बागमती, विष्णुमती नदीमा पनि पानीको सतह बढेको छ। दुवै खोला, बल्खु खोलाको पानीको सतह बढेको छ। काठमाडौँका विभिन्न नदी र खोलाको पानी बाहिरिने नाका चोभार गल्छीमा पनि पानीको बहाव निकै बढेको छ। ललितपुर, काठमाडौँ, भक्तपुरका नदी खोलामा पानीको सतह बढेसँगै किनारका बस्ती जोखिममा परेका छन्। नियमित वर्षासँगै खोलामा पानीको बहाव बढेपछि दाङको घोराही तुलसीपुर सडक खण्डमा आवत जावत ठप्प भएको छ। सडक खण्डको पत्रे खोला, सेवारे खोला र हापुर खोलामा पानीको बहाव बढेपछि आज दिउँसोदेखि कुनै पनि सवारी साधनले आवत जावत गर्न सकेका छैनन्। स्थानीयका अनुसार पत्रे खोलामा पानीको सतह यस वर्षकै उच्च भएको छ। यी खोलामा पुल नहुँदा आवत जावतमा समस्या भएको छ। जिल्ला प्रहरी कार्यालय दाङले नदी तथा खोलामा पानीको बहाव बढेको भन्दै तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरेको छ। यसैबीच पत्रे खोलाले बगाउँदा एक महिला बेपत्ता भएकी छिन्। आज अपराह्न पत्रे खोला तर्ने क्रममा घोराई उपमहानगरपालिकाकी एक महिला बेपत्ता भएकी हुन्। उनको परिचयसम्म खुलेको छैन। घोराईको जेतपुरबाट शिवपुर जानको लागि खोला तर्ने क्रममा उनलाई खोलाले बगाएको छ। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई उल्ट्याउने बताएका छन्। शनिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा महतले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएकाले अदालतले उल्ट्याउने बताएका छन्। उनले छिट्टै मुलुकमा अधिनायकवादी प्रवृत्ति अन्त्य हुने बताए। सहित विपक्षी दलको नेता हुने हाम्रो दाबी छ। त्यसमा सम्पूर्ण प्रमाणहरू हामीसँग छ, आधारहरू हामीसँग छ। यो स्थिति भए खण्डमा जुन खाले चाहिँ अधिनायकवादी प्रवृत्ति अहिले देशमा सञ्चालन छ त्यसको अन्त्य हुन्छ र फेयर एन्ड फ्री इलेक्सन नेपाली कांग्रेसले त धाँधली गरेर जाने पनि छैन, गर्दा पनि गर्दैन। नेता महतले संविधान विपरीत क्रियाकलापलाई छुट दिन नहुने पनि बताएका छन्। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोभिड महामारीमा पत्रकारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। उनले महामारीमा आफू संक्रमित भएर पनि जनतालाई सूचना दिन पछि नपर्ने पत्रकारको जति प्रशंसा गरे पनि कम हुने बताए। अर्घाखाँचीमा भएको लुम्बिनी प्रदेश स्तरीय पत्रकार अन्तर्क्रियामा अध्यक्ष पोखरेलले कोभिडबाट नेपालमा 20 जना पत्रकारले ज्यान गुमाएको र 1000 भन्दा बढी संक्रमित भएको जानकारी पनि दिए। निरन्तर रहन सक्यो। म यो उच्च भूमिका निर्वाह गर्ने सबै सञ्चारका व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। कोभिडका कारण हामीले 20 जना साथीहरूलाई गुमाएका छौँ। सबैप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। थुप्रो सङ्ख्यामा साथीहरू सङ्क्रमितहरू हो। धेरै साथीहरू त सङ्क्रमण मुक्त पनि भइसक्नु भएको छ। म उच्च भविष्यको कामना गर्न चाहन्छु र निरन्तर हामी यो क्षेत्रमा क्रियाशील रहनेछौँ। महासंघका निवर्तमान अध्यक्ष गोविन्द आचार्यले कोभिडका कारण सञ्चार गृहमा परेको आर्थिक प्रभावले पत्रकारलाई समस्या थपिएको बताए। उनले कतिपय पत्रकारको जागिर गएको छ भने कार्यरत पत्रकारले पनि समयमा तलब नपाएकाले चुनौती थपिएको बताए। लुम्बिनी प्रदेश सरकारले ल्याउन लागेको सञ्चार विधेयकले आम सञ्चारलाई प्रतिबन्ध लगाउन सक्ने भन्दै यसलाई सच्याउन पनि उनले माग गरे। लुम्बिनी प्रदेश अन्तर्गत जिल्ला अध्यक्षहरू सहभागी कार्यक्रममा कोभिडले जिल्लामा पारेको प्रभावका विषयमा जानकारी गराइएको थियो। जातीय विभेद विरुद्ध अखिल क्रान्तिकारी काठमाडौँ उपत्यकाले विरोध प्रदर्शन गरेको छ। सबै प्रकारका जातीय भेदभाव अन्त्य गरिनुपर्ने भन्दै सङ्गठनले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको छ।
प्रदर्शनमा सहभागीले सबै खाले विभेद अन्त्य गरौँ, वैज्ञानिक समाजवादी व्यवस्था लागू गरौँ, रगत चल्ने कोठा नचल्ने लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। जातीय विभेद कलङ्क हो, जातिवादी शिक्षा मन्त्री राजीनामा दे। प्रदर्शनका क्रममा जातीय भेदभाव पूर्ण रूपमा अन्त्य गरिनुपर्ने, जातीय विभेद गर्नेलाई कारवाही गरिनुपर्ने भन्दै नाराबाजी समेत गरिएको थियो। कक्षा 11 र 12 को रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थप भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 असार 20 गतेसम्म रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद थपेको हो। यसअघि रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम बुझाउने म्याद चैत मसान्तसम्म तोकिएको थियो। चैत मसान्तसम्म फारम बुझाउन छुट भएकालाई दोब्बर दस्तुर लिने गरी असार 20 गतेसम्म म्याद थप गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पोखरेलले जानकारी दिए। बोर्डले जारी गरेको सूचनामा रजिस्ट्रेसनको लागि 800, परीक्षा आवेदनको लागि 1200 शुल्क तोकिएको छ। रजिस्ट्रेसन तथा परीक्षा आवेदन फारम सम्बन्धित विद्यार्थी तथा विद्यालयले राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयमा बुझाउने व्यवस्था मिलाइएको छ। कक्षा 12 को नियमित आंशिक ग्रेड वृद्धि भएकाले फारम बुझाउन सक्नेछन्। त्यसैगरी कक्षा 11 को आंशिक ग्रेड वृद्धि मात्रै भएकाले फारम बुझाउन सकिने भएको छ। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको तयारी भएपछि प्रसारण लाइन व्यवस्थापनको लागि अन्तिम चरणको काम सुरु भएको छ। तामाकोशी करिडोरबाट आउने बिजुली अब खिम्तीमा बनाइएको नयाँ सब स्टेसनमा जोडिने भएको छ। यसअघि नयाँ सब स्टेसन निर्माणको टुङ्गो नलाग्दा तामाकोशी करिडोरबाट आएको बिजुली सिधै ढल्केबर लैजाने गरी खिम्ती सब स्टेसनबाट जोडिएको थियो। अब भने खिम्तीको सब स्टेसनबाट नै तामाकोशीको बिजुली राष्ट्रिय प्रसारणमा जोडिनेछ। खिम्ती लामो साँगु 132 केबी प्रसारण लाइन यही असार 13 गतेदेखि 19 गतेसम्म बन्द गरेर अप्पर तामाकोशी जलविद्युत आयोजनालाई राष्ट्रिय विद्युत प्रणालीमा जोड्न लागि अप्पर तामाकोशी जलविद्युत आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेले जानकारी दिए। यस परिस्थितिमा कुलेखानी जलाशयको पानी प्रयोग गरी यथासम्भव विद्युत कटौतीको समय कम गर्न प्रयास गर्ने नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। प्रदेश 2 का यातायात व्यवस्था कार्यालय बर्दिवास, लाहान, जनकपुर र वीरगञ्जमा कागजी अभिलेखलाई कम्प्युटरमा चढाउने काम द्रुत गतिमा भइरहेको छ। त्यसैगरी यातायात व्यवस्था सेवा कार्यालय सुर्खेत, लुम्बिनी सवारी परीक्षण कार्यालय बुटोल, बागलुङ, पोखरा, डुम्रे, कावासोतीबाट सेवा प्रवाह गर्न प्राविधिकको टोली खटिएको छ। नेपालमा करिब 45 लाख सवारी साधन रहेको अनुमान गरिएको छ। कागज मार्फत भइरहेको कामलाई कम्प्युटर माध्यमले छिटो छरितो बनाउने यातायात व्यवस्था सेवा कार्यालय बर्दिवासले जनाएको छ। हामीले डेमोन्स्ट्रेसन गरेका छौँ र यो सफ्टवेयर चाहिँ धेरै अगाडि बनेको हो। यो सफ्टवेयरमा चाहिँ लाइसेन्सको ड्राइभिङ लाइसेन्सको काम चाहिँ हामीले 4 वर्ष 2074 सालबाटै सुरु गरेर यो कार्यान्वयनमा आइसकेको र जनताले सेवा पाइसकेको अवस्था थियो र भेहिकलको चाहिँ सवारी साधनको चाहिँ यो चाहिँ हामीले दिन सकिरहेको थिएनौँ। त्यो सेवा चाहिँ अब हामीले चाहिँ नेपालको चाहिँ कर्णाली प्रदेश सुर्खेतबाट र लुम्बिनी प्रदेश 5 नम्बर प्रदेशको लुम्बिनी यातायात व्यवस्था कार्यालय र 2 नम्बर प्रदेशको बर्दिवासबाट हामीले सुरु गर्न थालेका छौँ। यो कार्यालय चोरीका सवारी नियन्त्रणमा सहयोग पुग्ने, अनुसन्धानमा पनि सहज हुने अपेक्षा गरिएको छ। भोजपुरमा प्राङ्गारिक तरकारी खेतीको सुरुवात गरिएको छ। रासायनिक मल तथा विषादीको प्रयोगलाई विस्थापित गर्दै अर्गानिक खेतीलाई विस्तार गर्ने लक्ष्यको साथ कृषि ज्ञान केन्द्र भोजपुरले यो प्रविधिको सुरुवात गरेको हो। छिटो लाभ लिने लक्ष्यले कृषकहरूले पछिल्लो समय प्राङ्गारिक मलको प्रयोगलाई हटाउँदै आएका छन्, जसका कारण बजारमा विषादी युक्त वस्तुहरूको प्रयोग बढेको छ भने मानव स्वास्थ्यमा पनि यसले असर पुर्याउँदै आएको छ। यसलाई ध्यान दिँदै कृषि ज्ञान केन्द्र भोजपुरले प्राङ्गारिक खेतीमा जोड दिएको हो। ज्ञान केन्द्रको आर्थिक सहयोगमा अरुण गाउँपालिका 3 प्याउलीको सरस्वती कृषक समूहका 11 घर परिवारले व्यावसायिक रूपमा प्राङ्गारिक खेतीको थालनी गरेका छन्।
रासायनिक मल र कीटनाशक औषधिको प्रयोगलाई विस्थापित गर्ने उद्देश्यले 21वटा आधुनिक प्लास्टिक टनेल निर्माण गरी खेती थालिएको हो। ज्ञान केन्द्रको आर्थिक तथा प्राविधिक सहयोगमा नयाँ प्रविधिबाट खेती गर्न पाउँदा स्थानीय कृषक पनि खुसी भएका छन्। एकदम खुसी छौँ यसमा। यो हामीले अब पहिलोचोटि गर्दै थियौँ, अर्ग्यानिक खेतीको लागि पहिलोचोटि गरेको। हामी एकदम खुसी छौँ यसमा, हामी किसानहरू सब खुसी। रासायनिक मल र विषादीको प्रयोगलाई पूर्ण रूपमा बन्देज लगाएर स्थानीय गोठे मल र जैविक विषादीलाई प्रयोगमा ल्याउने उद्देश्यले स्थानीय कृषक र कार्यालयको साझेदारीमा प्राङ्गारिक खेतीको थालनी गरिएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। 2-3 वर्षमा टोटल्ली यसलाई चाहिँ अर्ग्यानिक कन्भर्सन गरेर जस्तो यो यहाँबाट निस्केको प्रडक्टलाई यो उत्पादन जुन छ त्यसलाई चाहिँ हामीले टोटल्ली अर्ग्यानिक सर्टिफाई गर्ने प्रक्रियामा अगाडि बढेर यो समग्र भेगलाई नै विषादी मुक्त भनौँ त्यो अभियानमा चाहिँ अगाडि बढ्ने र यहाँको सबै चाहिँ तपाईँको उत्पादनहरू चाहिँ अर्ग्यानिक सर्टिफाई गर्ने अब अगाडि जाने भन्ने हाम्रो यो सोच हो। प्राङ्गारिक खेती प्रवर्धन अभियान कार्यक्रम अन्तर्गत खेतीको थालनी भएको हो। 10 लाख लागतमा 2वटा कलस्टक बनाएर प्याउली र सिमटारका कृषक समूहमा परीक्षणको रूपमा थालनी गरिएको ज्ञान केन्द्र भोजपुरले जनाएको छ। रासायनिक मलको प्रयोगले माटोको उत्पादकत्व क्षमता बढ्दै गएको र विषादीयुक्त औषधिको प्रयोगले उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेकाले अर्ग्यानिक तरकारी उत्पादन गर्ने कार्यालयले लक्ष्य लिएको छ। प्राङ्गारिक प्रवर्धन अभियान कार्यक्रम छन्। यसको मुख्य उद्देश्य भनेको अब हामीहरू अब उत्पादन बढी लिन खोज्छौँ, लागत कम परोस् ताकि त्यो उत्पादनले गर्दा अनेक किसिमका विषादीहरू हामी खाइरहेका छौँ। कुनै किसिमको रोग व्याधि किरा देखिएको छैन। त्यसको चारैतिर अब जो नेटको प्रयोग गरेर यसका उपयुक्त देखिएको छ। जिल्लामा प्राङ्गारिक तरकारी खेतीको सुरुवात हुनु राम्रो भएको जिल्ला समन्वय समिति भोजपुरले जनाएको छ। अरुण गाउँपालिकामा मात्रै नभएर जिल्लाभरि नै यो खेती प्रणालीको विस्तार गर्नुपर्ने कार्यालयको धारणा छ। यो अहिले जुन चाहिँ अरुण गाउँपालिकामा चाहिँ कार्यक्रम सञ्चालन गरिएको छ यो सुरु छ। यसले मलाई लाग्छ भोलि जिल्लाभरि नै रामप्रसाद र चाहिँ अरुण गाउँपालिकाले जिल्लाभरि नै प्राङ्गारिक खालको चाहिँ कार्यक्रम चाहिँ खेती गर्नुपर्छ। त्यसले मात्रै चाहिँ मान्छेलाई र चाहिँ जीवनलाई चाहिँ स्वच्छ राम्रो बनाउन सक्छ भन्ने कुराको चाहिँ म्यासेज दिन सक्छ। प्रदेश 1 सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र भोजपुरको 10 लाख आर्थिक सहयोगमा प्राङ्गारिक खेतीको सुरुवात गरिएको हो। खेती विस्तारलाई आगामी वर्ष पनि निरन्तरता दिने कार्यालयले जनाएको छ। युवराज विष्ट, भोजपुर। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि पूर्ण बदली भई केही स्थानमा आंशिकदेखि मध्यम वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई प्रदेश 1, प्रदेश 2, लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशभरको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।